नमस्ते, शुभ प्रभात। हजुरलाई मम्मी श्रेष्ठको युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि हजुरलाई कस्तो छ? आराम कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छौँ। त्यसै गरेर हजुरहरूलाई बिहानै भान्सादेखि सुरु गरिसकेको छु। मेरो खाना त पाकिसकेको छ, मतलब बर्सिसकेको छ। यहाँ दुध तातेर यस्तै भएको छ, धेरै नै तातेर सुकेछ होइन। अनि आज चाहिँ मैले अस्तिको क्या साथीहरू खुट्टा पकाएकै छुइनँ नि त। मैले दुईवटा खुट्टा पनि लिएको थिएँ, उकाले माइतबाट दिनुभएको खानुलाई। अब दसैँमा त्यत्तिकै होइन। आज चाहिँ आज कति गते? 4-5 गते, कार्तिक 5 गते हो कि 6 गते हो। आज मात्रै यसलाई पकाएर खाने सोचिराखेको छु है। मासु खाँदा पालै आएन कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ खुट्टा पकाएर खाने सोचिराखेको छु। खुट्टालाई काट्न सक्ने कि नसक्ने बुढा पूजा गर्न जानुभएको छ, आएर काटिदिन्छु भन्दै हुन्छ। र पनि एकचोटि म ट्राई गर्छु, पकाउनु ढिलो भइसकेको छ नि त होइन। भोक लाग्छ, बेलैमा पकाउनु पऱ्यो, खानु पऱ्यो। त्यही भएर चाहिँ मैले चाहिँ आफै काटेर पकाउने विचार गर्दैछु। काट्नु सकिनँ भने म आएर काटिदिनुहुन्छ भन्दै तपाईँहरूलाई चाहिँ मैले खुट्टाको सुप पकाएर खाएको देखाउने छु। आजको भिडियो चाहिँ यस्तै हुन जाँदैछ। मेरो भिडियो लगातार डेली चाहिँ आइराखेको छैन, कहिले कहिले आउँदैछ। र पनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर माया गरिदिनु भएको छ, सब्सक्राइब बढाइदिनु भएको छ। उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै आजको भिडियो सुरु भइसकेको छ। अरू साथीहरूलाई पनि मेरो भिडियोमा आएर हेरिदिनुहोस्, हेरिदिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै सुरु भयो है। काट्नु सकिन्छ? धुइसकेको छु होइन। काट्नु सक्छु कि सक्दैन है साथीहरू? आयो फुस्किनु चाहिँ फुस्क्यो कि काट्न चाहिँ डरै हुन्छ जस्तो छ। नहुने रहेछ है। फेरि मेरो अचानक चाहिँ सानो छ है साथीहरू, दुःखको छ। एकदिन राम्रो ठुलो लिएको पनि हजुरलाई देखाउनु छु। अब अचानक चाहिँ जरुरी हुने रहेछ क्या। एकदमै कुखुरा काट्दाखेरि यत्रो काटेँ है, खुस्किएछु। यो काट्यो भने यसको भित्रको मासु निस्किन्छ है। यसलाई अब यत्रै होला है साथीहरू। काटेर हेर्छु र आगे थाल्नु चाहिन्छ। डेन्जर काट्नु पर्ने रहेछ हौ। बल चाहिँ डरै निकाल्नु पर्ने रहेछ। यो पछि निकालेको बल चाहिँ यो खाएर डर हुनुपर्ने जस्तो छ है। यस्तो काट्दैछु है, काट्नु चाहिँ काट्दैछु है। अब यसको यसरी काट्दाखेरि सबै यसको भित्रको त्यो मास के भन्छ नानी यसलाई इङ्ग्लिसमा भन्न आउँछ तता। यसलाई के भन्छ? बन गोरो के भन्छ? बोन मारो भन्छ अरे। अझै पनि भएन अरे इङ्ग्लिसमा। के गर्नु, नेपाली स्कुल पढेको साथीहरू मठु त्यसै एसएलसी पास गरेको मान्छे अरे। ल काटेँ म काटिदिन्छु बुढी भन्दै हुन्थ्यो, तिमी सक्दैनौ भन्दै हुन्थ्यो। अब म देखाउँछु साथी। मैले है तपाईँको बुढी काट्नु सक्छ के सोचेको? यो त खसी खुट्टा, रागो खुट्टा काट्नु सक्छ म। चाँडै खुट्टा जोत्दाखेरि 2 किलो भएको थियो। यो दुईवटा अगाडि र पछाडिको एउटा छ, सायद 1 किलोको छ यो चाहिँ।
काटिसकेँ। यो चाहिँ अस्ति खाएको मासुको हड्डी यस्तै बन मारो भन्ने चिज चाहिँ यहाँ पनि छ हड्डी। त्यही भएर मैले यसलाई मिसाएर खानको लागि राखेको छु। अरू अस्ति मासु पकाइन। यो चाहिँ मासुको भएको है साथीहरू। होइन रहेछ, यो त अर्को पो रहेछ। अर्को छ यो मासु अर्को छ हड्डी भएर म अर्को निकाल्छु। पोकै पोकाएको छ, कुन हो कुन हो थाहा नै भएन। यो पनि के हो थाहा के हो कि राखेको थिएँ। यही हो आइस भएर राख्नुहुन्छ। यत्रो दिनसम्म राख्दा बिग्रेन भनेर सोच्नुहुन्छ होला। मैले चाहिँ डिप फ्रिजमा राखेको थिएँ एकदम हिट आइस जम्ने ठाउँमा। यो पनि 3टा छ, यसमा पनि भित्रभित्र मासे छ। अब यो मिसाएर पकाउँछु। यो चाहिँ थोकै होला मासुहरू। यहाँ म त्यो खुट्टाको के त्यो मुनिको उयस यस्तो च्यापमा चाहिँ भुत्ला गएकै रहेनछ। त्यही भएर म चाहिँ यसलाई डढाउँदैछु। यसरी मजाले डढोस् होइन भुत्ला। खाँदाखेरि फेरि मुखमा पर्छ नि त, त्यही भएर चाहिँ डढाएको साथीहरू। यति भयो है मासु चाहिँ। अब यसलाई मजाले कुकरमा हालेर चाहिँ सुइँ पार्ने हो। यो छिपेको छ नि त, टाइम लाग्छ यसलाई पाक्नलाई। अब खुट्टा त अलिक त गलाउनै पर्ने हुन्छ। बिहानको चाहिँ हो यो चाहिँ बिहानै यस्तो चिजहरू पसिलो चिजहरू चाहिँ बिहानै खानु भन्छ नि त। अनि अलिक नर्मल चिजहरू चाहिँ बेलुका खाएर सुत्नु भन्छ। त्यही भएर मैले चाहिँ अहिले बिहानको लागि गरेको। डढिसकेको छ। साथीहरू म चाहिँ कुकरमा यसलाई बसाउँछु। सुरुमा चाहिँ म केही पनि हाल्दिनँ। यो यति 2टा मात्रै झानेर चाहिँ यसलाई पकाउँछु। मजाले बनाएपछि चाहिँ मजाले पाकेपछि चाहिँ भरे चाहिँ मरमसला पकाएर चाहिँ झानिदिन्छु यसलाई। मासु पकाउने तरिका, खुट्टाको मासु पकाउने तरिका आफ्नो तरिका छ। त्यही भएर मेरो आफ्नै तरिकाले पकाउँदैछु। अब मसला लगाएर के अरे सिटी लगायो भने मसलाको टेस्ट जानु सक्छ। त्यही भएर पछि नै हाल्नेछु। यसलाई सिटी लगाइसकेर चाहिँ पछि मसलाहरू जान्नेछु भन्दै आजको भिडियो अघि नै सुरु भइसकेको छ। र पनि फेरि पकाउनु सुरु भइसक्यो भन्न आँटेको है साथीहरू। त्यसो भन्नु खोजेको त्यही हो साथीहरू। खुर्सानी, तेजपत्ता, साग पनि अहिले हामीले बनाउँछ भनेको। नटोक्न कान अहिले अब यसलाई नुन हालेँ होइन। अनि अब एकछिन खर्याएर चाहिँ हल्का पानी हालेर सिटी लगाउँछु साथीहरू। अनि पछि जानेपछि के हालेर देखिदिन्छु। गपिन आउँछ हो। ल म तिमीलाई पानी दिन्छु है, नुहाउनु है। आइज न, यहाँ आइज। यहाँ पानी राखिदिन्छु न। आयो कुद्दै कुद्दै आयो। यहाँ हेर्नुहोस् है साथीहरू। नि त मेरो गबु नुहाउन लाग्यो होला। उता बोतलमा पानी देखेर लडाएको लडाइ गऱ्यो। अनि त्यही भएर मैले पानी राखिदिएको है। अनि नुहाउँदैछ यो चाहिँ। गबु नुहाउनु अब पुरै पौडी खेल्न त जान्दैन, सक्दैन। यसो मुख डुबाएर पौडी खेले जस्तो गर्छ है साथीहरू। यिनीहरू चाहिँ मेरो गोपी ठुट्टी पुच्छर छैन। पुच्छर सबै झरिहाल्यो। अस्ति एउटा पलाएको थियो, त्यो पनि झारिहालेँ। आफै के भएर झरेको थाहा भएन। यसको चाहिँ अर्कोको चाहिँ
छ अलिअलि। अस्ति त्यसको पनि लामो एउटा ठुलो चाहिँ झरिसकेको छ भाँचिएर भने। अरूको त छ उसको चाहिँ। गफु हेरेन अलिक ठुलो भाँडामा राखिदियो भने फेरि नुहाउँदैन हौ ठुलो भात चाहिँ। यसमा चाहिँ उसलाई ठिक्क हुँदो रहेछ कि डुब्बेर नहोस् भनेर मैले यसो अलिक ठुलो भाँडामा हालिदिएको। मानेन। यसमा चाहिँ फेरि उसमा आमा हो हेरेन के गरेको गफु के गरेको अरे छ साथीहरू। मैले यहाँ सिटी लाग्दैछ। यहाँ अर्कोमा चाहिँ दाल बसाएको। यो मासु नखाने खसीको मासु नखानेलाई चाहिँ दाल पकाउँदैछु साथीहरू। यहाँ यसलाई झान्नको लागि मरमसलाहरू रेडी गर्दैछु। अर्कैको यहाँ कहाँ लडाउँछ? अर्को नुहाएर उहाँ कहाँ गइसकि नुहाउँदैन? आइज आइज यहाँ सब्जी खाना नटोक न। यहाँ आइज म तँलाई नुहाउने ठाउँमा लगिदिन्छु। आइज गएको आउँछ है। यो चाहिँ आइज भन्यो भने थपक्क आउँछ। अर्को चाहिँ मान्दैन आउनु। यो चाहिँ आउँछ। यहाँ नुहाउने हो? यहाँ नुहाउने हो गएको? नुहाउने हो? अब यो पनि नुहाउँछ जस्तो छ साथीहरू। त्यसलाई अर्कोदेखि डर लाग्छ। त्यहाँ चाहिँ अर्को चाहिँ अर्कीले खेदाइहाल्छ नि त्यसलाई। त्यही भएर उता उता हेर्दै डराउँदै गर्छु। न ल हेर्नु त साथीहरू, मैले पकाएको खुट्टा चाहिँ यत्तिको भएछ है। दामी भएको छ नि त। पानी सुकेछ। यो चाहिँ तेलै भित्रको मासु निस्केको होला है। यस्तो भएको छ। अब म यसलाई मसलाहरू पकाएर चाहिँ हाल्नेछु। यहाँ म मसला पकाउँदैछु यसको लागि। यसरी छुट्टै कराईमा है। अनि यो मजाले पाकेपछि चाहिँ म त्यसमा हालेर चाहिँ एकछिन पकाउनेछु त्यसलाई। अनि रस हाल्नेछु। कस्तो हुँदो रहेछ म खाएर पनि हजुरलाई देखाउनेछु। साथीहरू मसला चाहिँ लगभग पाकिसकेको छ। मैले यसमा थोरै तेल अघि यसमा हालिसकेको छु नि त। मैले यो खुट्टा पकाउँदाखेरि यसमा तेल हालिसकेको छु नि त धेरै। अनि त्यसो भएर यसमा चाहिँ थोरै हालेर पकाएको छु यसलाई। अब यो मसला चाहिँ म यहाँ हाल्नेछु। यो यसमा मसालेको छैन साथीहरू। अब एकछिन चाहिँ यसमा यो हालेर चाहिँ मजाले पाक्नु पऱ्यो नि त होइन साथीहरू। मसलाहरू मासुभित्र पस्नु पऱ्यो। अनि मजाले पाकेपछि चाहिँ म रस हाल्नेछु। कस्तो दामी भएछ क्या साथीहरू। बा मासु त है कस्तो राम्रो भन्छ। मैले चाहिँ यहाँ खुट्टा मात्रै पकाउन हालेको थिएँ। अनि मेरो बुढाबाले भन्नुभयो तिम्रो खुट्टा मात्रै पकाएको थियो, त्यो खसीको खुट्टा मात्रै पकाएको मिठो हुन्न, त्यो के अरे मुला पनि हाल न यस्तो मिठो हुन्छ भन्नुभयो नि त। अब के गर्नु बुढाले भनेको मान्नै पऱ्यो होइन। मैले मुला पनि हालेको छु। अब मुला र खसीको खुट्टाको सोप पाक्दैछ बुढा। मेरो बुढालाई भोक लागिसकेको छ साथी। अन्त चलाउने त सिटी लगाऊ न। सिटी मलाई लगाइसकेको कति सिटी लाग्यो? पानी सुकिन्छ। यति धेरै पानी हालेको थिएँ त्यो सुकिन्छ। अनि रस हाल्छु है। रस हालेर खाएपछि पाकेपछि चाहिँ टेस्ट मात्रै गर्छु। हतारमा गरिसो न। हतारमा गरिसो खानको लागि छैन।
साथीहरू मासु पाकिसकेको छ कि देखाउँदैछ बुक अघिदेखि उम्रेको छ अनि यो कुकरमा चाहिँ देख्नको अप्ठ्यारो भयो नि त होइन साथीहरू म त्यही भएर यहाँ खनाउँछु है ल यहाँ खनाउँछु साथीहरूलाई देखाउनको लागि चाहिँ ल हेर्नुहोस् त साथीहरू ल यस्तो दामी भएर पाकेको छ है रस चाहिँ यतिको बाको हुन्छ यतिको ठिक अलिअलि पिउनुपर्छ नि त होइन साथीहरू म यसमा चाहिँ धनियाँ हाल्छु ल धनियाँ हाल्छु ल अब हामी चाहिँ खाना तयार गर्छौँ टमाटर र अचार बनाएको छु यहीसँग भात र खसीको खुट्टाको रससँग भात खाने हो साथीहरू अनि अचार साथीहरू मेरो चाहिँ भात पस्किने सुरु भइसकेको छ सानो बटुकामा दिने सम्भव भएन क्या पिस ठुल्ठुलो भएकोले त्यही भएर चाहिँ मैले चाहिँ ठुलो तयार गरेको ठुलो बटुकामा है यस्तो सकेर पहिला चाहिँ उहाँ हजुरलाई दिनु पऱ्यो मेरो हजुरलाई ल खाइस्यो मोबाइलले त देखाउँदैछु तिम्रो आप्पालाई तिम्रो आप्पा सम्झ है अब नानीहरूलाई दिन्छु मेरो कान्छी छोरी कस्तो कान्छी छोरीलाई ठुलो छोरीलाई पिरो नहालेपछि मिठो हुँदैन स्वाद त लिनु पाइँदैन अनि कसरी एउटा चम्चाले एउटा कस्तो स्वाद लिनु पाइँदैन पिरै भएछ मैले डल्ले खोर्सानी हालेको कागती चाहियो नि कागती छ हजुर कागती छ कागती छ मैले यहाँ रेडी बनाएको छ कागती छ यहाँ तपाईँलाई यो कान्छी छोरीलाई मेरो कान्छी छोरीलाई यो मेरो जाउ छोरो यो चाहिँ ठुलो छोरीलाई अनि मा एकछिनमा खानुहुन्छ अरे गोपी त चाहिँ कहाँ चढेको यो चाहिँ घरिघरि माथिबाट तल गर्दैछ अनि कस्तो भएछ त बुढा मिठो पिरोले स्वाद लिनु पाइएन अरे है सधैँ खाइरहेको पिरोले पनि कस्तो बानी नभएको खाऊ खानुपर्छ यस्तो छ रस दामी छ पड्काइदिएको खोर्सानी पनि सुकेको खोर्सानी पड्काइदिएको पड्काउनु चाहिँ त्यो मात्रै भएर भयो थियो होला रेडियो बजेको गीत बजेको कपिराइट आउँदैछ साथीहरू मैले भात खानु सुरु गरेको उहाँले चाहिँ खबे हुन्छ खाइसक्नु भयो मैले दिएँ केटाकेटीहरूलाई खाइसकेको छु उनीहरू पनि खाँदैछ अनि म पनि खान आँटेको कस्तो भएछ चाखेर हेरौँ दामी हो है दामी हो नुन चाहिँ ठिक्कको छ अरे पिरो चाहिँ पिरो भयो खानु स्वाद पाउनु पाइएन भन्ने हुन्छ उहाँ चाहिँ होइन पाउनु पाइन्छ
मिठो भएछ है पिस पनि कतिको नरम भएछ तथा प्रबन्धन निर्देशक रवि लामिछाने एमालेका पूर्व सांसद इच्छाराज तामाङ एमालेबाट दुईपटक मेयरमा निर्वाचित देवकुमार नेपाली एमाले सहकारी तथा गरिबी निवारण विभागका सचिव केबी उप्रेती र 2070 को चुनावमा काङ्ग्रेसबाट काभ्रेमा उम्मेदवार बनेका दामी भएछ होइन त्यस्तो प्लाटप्लेट भएर चाहिँ पाए छैन ठिक्कको पाएको छ खानालाई एकदम मिठो लाग्छ प्लाटप्लेट भयो भने अलिक धेरै उयो हुन्छ होइन ठिक्कको रहेछ मिठो भएछ दामी भएछ खसीको रससँग भात खाइँदैछ यसैबीच सहकारी ठगी सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका रामकृष्ण चाहिँ समाचार हेरेर खाँदै हुन्छ कि अब है त्यस्तो भयो नि त टोमी लुइनी माम खाने अब टोमीलाई भात दिएको अब हामीले खाइसक्यौँ टोमीलाई भात दिनु पऱ्यो साथीहरू यहाँ पछ्याउँदैछ खसीको खुट्टा खान आउँदैछ गोपी टोमी के खान्छस् पहिला पहिला हड्डी खान्छस् न यो हड्डी खा हड्डी चाहिँ भुइँमा राखिदिएको अब भात चाहिँ यहाँ राखिदिन्छु लु खा त लु खा क्या भाउ खोज्छ हेर्नु न यो अब म गएपछि मात्रै खान्छ क्या यो त्यसलाई खानु मन भइ नभई खाँदैछ क्या लोभले खाने होला नि त यो त्यहाँ म बसिन्जेल खा भनेको खाएन अनि अहिले चाहिँ खाँदैछ हड्डी खाँदैछ साथीहरू ल कुकुरलाई पनि खानु दियो आफूले पनि खाइयो साथीहरू हामीले भात खायौँ बिहानको भात खाइसक्यौँ त्यसै गरेर बुवालाई 12 बजीको खाना पनि पकाएर खुवाइसकेँ है बिहानदेखिको अहिलेसम्म पकाइपुले गरेर खुवाउने त भइहाल्छ छोरी मान्छे बुहारी मान्छेको होइन घर परिवारलाई यस्तै हो सम्हाल्दै खेर भइसक्यो सबैलाई खाना खानु दिएर आफू खाँदा है सबै काम नानीहरूले पनि सघायो धन्नाहरू गर्न उनीहरूले पढाउनु सबै थोक गरिदियो सघायो अनि म चाहिँ यहाँ आएर बसिरहेछु बसेको यहाँ सुगाहरूले हेर्नु न मलाई कति दुःख दिएको यहाँ बस्नै हुँदैन उनीहरू आएरै जिउभरि त्यहाँ अर्को त्यसो गर्दैछ एउटा यहाँ मलाई टोक्दैछ सुत्नु हुँदैन त्यसै हो साथीहरू यस्तै हो है दुःख सुख भन्ने कुरा आफ्नो घरमा छँदैछ अनि अब दुःख सुखको खाना पनि खाइयो मासु भात खाइयो अनि आजको भिडियो चाहिँ लामो हुनु जान्छ नि त धेरै भिडियो खिच्दाखेरि लामो हुन्छ हजुरलाई पनि अल्छी लाग्छ होला भिडियो हेर्दा होइन त्यही भएर चाहिँ मैले चाहिँ यति नै काटेको पकाएको अनि खाएको भिडियो मात्रै हालेँ अरू भिडियो हाल्न सम्भव पाएन अब धेरै लामो हुन्छ त्यही भएर म चाहिँ यति नै भिडियो हाल्नको लागि चाहिँ हजुरहरूबाट बिदा हुने बेला भइसकेको छ अर्को भिडियो 9 जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् नमस्ते अनि बाई।